मैले नेपाली मुभी दि आउटलको टिजर युट्युबमा हेरे। एक शब्द पनि नबोल्ने टिजरले धेरै कुरा बताइदियो। मेरो केसमा मुभी प्रति एक्साइटमेन्ट बनाउने केसमा यसको टिजरले 100% काम गरेको छ। यो मलाई मैले हेरेको नेपाली टिजरहरू मध्ये सबैभन्दा पर्फेक्ट टिजर लाग्यो। क्या क्लेभर पाराले टिजर काटिएको छ। हेर्दा मुभीको स्टोरीलाई लिएर अनेकौं प्रश्नहरू मनमा उठाइदिन्छ। अँधेरी रातमा 8-9 जनाको लास लडिरहेको, रगतले लतपत, हातमा कालास्निको, ढाडमा शिवको वेट ट्याटु, आँखामा कुनै पनि पश्चाताप नभएको, आखिर त्यहाँ के भएको थियो, एसेसिनिस्ट को र त्यो हत्या गर्नु पछाडिको रिजन के हुन सक्छ, वा सोच्दै माइन्ड ब्लो हुन्छ। यो मुभीबाट केजीएफको रकी भाइको जस्तो स्टाइल र जोन विक लेभलको एक्सनको एक्सपेक्ट त गरेको छैन, तर त्यसको 50% पनि मुभीले एचिभ गर्न सक्यो भने त्यो मेरो लागि इनफ हुनेछ। त्यसको लागि उनीहरूले टिजर रातको भएकोले लाइटनिङमा विशेष ध्यान दिएका छन्। जब जब लाइटनिङ पर्छ त्यसले चिजहरू अझ केही छिनको लागि भए पनि भिजिबल बन्छ। त्यसले देखाउन खोजेको कुराहरूमा अडियन्सको फोकस पनि अझ ज्यादा जान्छ र केही छिनको लागि मात्र देखिने चिजहरूमा हाम्रो हेर्ने इच्छा पनि ज्यादा हुन्छ। र अर्को कुरा, टिजर ट्रेलरमा जति मुभीमा पनि त्यति नै हुने चलन हाम्रोमा छ र यो मुभीबाट म त्यस्तो चाहन्न। टिजरमै 8 डेट भइसकेको छ, अझै मुभीमा कति हुने हो? यदि मुभीमा त्यो भन्दा पनि ज्यादा छ भने उनीहरूले भोइलेन्समा चाहिँ कन्जुसाई नगरेको जस्तो देखिन्छ र यो जुत्ता हात सर्टमा रगत देख्दा भोइलेन्स नेक्स्ट लेभलमा जान्छ जस्तो छ। र यो एक्सनलाई अझ इन्टेन्स बनाउन उनीहरूले शिव ताण्डवको बिट्स युज गरेका छन् र यो बिट्स मुभीको एक्सन सिनहरूमा थिएटर थड्काउनको लागि रेडी छ। र उनीहरूले सुशीलको क्यारेक्टरको इन्ट्रोड्युसको सर्टमा क्यामेरा खुट्टा हुँदै माथि लगेका छन्। त्यसले के दर्शाउँछ भने यो क्यारेक्टरले मुभीमा सबैलाई डोमिनेट गर्नेछ र आफ्नो खुट्टा मुनि दबाउनेछ। टिजरमा यति धेरै भोइलेन्स देखाएर सायद उनीहरूले क्यारेक्टरको पावरको भोक या त रिभेन्ज देखाउन खोज्दैछन्। किनकि कोही यति धेरै पागल तब मात्र हुन्छ जब उसले केही हासिल गर्नु छ या त उसले केही गुमाएको छ। खेर 1:55 टिजरको यसको सिनेमाटोग्राफी बिजिएम भिजुअल्सले मलाई चाहिँ मुभी प्रति धेरै नै एट्र्याक्ट गरेको छ। फुल मुभी कस्तो छ राम जाने, तर दि आउटलको टिजर हेरिरहँदाखेरि यसले मलाई होप दिएको छ। हामी पनि यो लेभलको सिनेमा बनाउन सक्छौ, हामीसँग पनि त्यो क्षमता छ। तर मनमा कहीँ न कतै डाउट पनि छ, सधैँको जस्तो हातियाए हातियाए फुस्सा त नहोला, तर पनि केही आशा र केही भरोसाको साथमा यदि कोही म गर्छु भन्छ भने राम्रो सिनेमालाई साथ दिन म जहिले पनि तयार छु। तिमीहरूको विचार के छ यो सिनेमालाई लिएर? आफ्नो ओपिनियन कमेन्टमा लेख्नु होला। मैले अवतार मुभीको बारेमा पनि कुरा गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। आजलाई भिडियो यहीँ पेकअप गर्छु। म नरेनको साथमा हेर्दै हुन्थ्यो नडी एक्सप्लेन।